नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफूले जनाएको प्रतिबद्धता भुल्दै प्रधानमन्त्री। संवैधानिक परिषद अध्यादेश फिर्ता लिन अझै आलटाल, प्रतिपक्ष कांग्रेसको विरोध। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको संसदीय लेखा समितिको टहर, आफ्नो संलग्नता नरहेको स्वास्थ्य मन्त्रीको जवाफ। कोरोनाका कारण नेपालमा आज 16 जनाले गुमाए ज्यान, खोप आएपछि सबैलाई लगाउने अर्थमन्त्री पौडेलको आश्वासन। उखु किसानको रकम 12 दिनभित्र उपलब्ध गराउने उद्योग मन्त्री भट्टको आश्वासन, आन्दोलन छाडेर घर फर्किन आग्रह। र कोरोना विरुद्ध मोडर्नाले बनाएको खोपले पनि पायो अमेरिकामा अनुमति, 18 वर्षभन्दा माथिका व्यक्तिमा प्रभावकारी। अब समाचार विस्तारमा। बुधबारको स्थायी कमिटी बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने प्रतिबद्धता जनाएका प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पहल गरेका छैनन्। हिजोको मन्त्री परिषद बैठकमा पनि यो विषयले प्रवेश पाएन। प्रधानमन्त्रीको यो कदमले अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष थप रुष्ट बनेको छ। पार्टी फुटको आशंका बीच सकारात्मक सन्देश प्रवाह गरेको बुधबारको स्थायी कमिटी बैठकपछि नेकपाको संकट समाधान हुने अपेक्षा थियो। प्रधानमन्त्रीले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र दाहाल नेपाल समूहले विशेष अधिवेशनको माग गर्दै राष्ट्रपति कार्यालयमा दर्ता गराउन खोजेको आवेदन फिर्ता लिने भएपछि विवाद सकारात्मक दिशामा अघि बढेको अनुमान गरिएको थियो। तर सहमति विपरीत भोलिपल्टै प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाए। बिहिबार साँझको मन्त्री परिषद बैठकमा अध्यादेशबारे कुरै निकाल्न चाहेनन्। शुक्रबार अबेरसम्म पनि अध्यादेश फिर्ताको पहल देखिएको छैन। 2 दिनमा विकसित राजनैतिक घटनाक्रमसँगै दाहाल नेपाल समूहको भेलाले निष्कर्ष निकालेको छ, ओलीको अनिवार्य बहिर्गमन। 19 पेजको र 38 पेजको प्रतिवेदन आइसक्यो। त्यसमा टेक्नै पर्छ, त्यसमा छलफल गर्नै पर्छ। त्यसो भएको हुनाले त्यो बरु राम्रो के हुन्छ भन्दाखेरि त्यस बारेमा 19 पेजको र 38 पेजको प्रतिवेदनमा टेकेर छलफल गरेर ल एउटा सहमतिमा जाउँ त, होइन? यो कमीहरू भयो, यसरी सच्याउँ र यसरी चाहिँ हामी सहमतिमा गएर अगाडि बढौँ न भन्ने चाहिँ नि एउटा निष्कर्ष हुन सक्ला, होइन? अथवा के गर्ने भनेर हुन सक्ला पार्टीले। तर चाहिँ भदौ 26मा चाहिँ अब फर्किन सक्ने स्थिति छैन। यहाँ कुनै पनि अध्यक्षले चाहिँ या 2 जना अध्यक्षले मात्र चाहिँ अब समस्याको समाधान गर्न सक्दैन। त्यसैले अब चाहिँ स्थायी समितिको बैठकहरू लामो बस्नुपर्ने पनि बसौँ, नियमित बसौँ र पार्टीभित्रको समस्याहरू चाहिँ मिटिङ मार्फत चाहिँ समाधान गर्दै जाउँ भन्ने चाहिँ मनस्थिति देखा परेको छ। आफ्नै पार्टीभित्र अल्पमतमा पर्दै गएपछि प्रधानमन्त्री ओलीले विभिन्न हदकण्डा अपनाउँदै आएका छन्। उनका एकपछि अर्को कदम असफल र आलोचनाग्रस्त हुँदै गएका बेला संवैधानिक परिषद बैठक र अध्यादेश प्रकरणले उनको राजनैतिक भविष्य मात्र होइन, राष्ट्रपतिको गरिमामा पनि गम्भीर प्रश्न खडा गरेको छ। उता पार्टीभित्रको अन्तर्विरोधले पदच्युत हुने अवस्था आए राष्ट्रपति र प्रधानमन्त्री मिलेर संसद विघटन गर्न सक्ने आशंका पनि जन्मिएको छ। ओली निकटस्थहरूले पनि प्रधानमन्त्री पद जाने अवस्था आए पार्टी गम्भीर सङ्कटमा पर्ने चेतावनी दिने गरेका छन्। अहिले आइपुग्दा चाहिँ त्यागको कुरा उहाँले आफ्नो 19 पृष्ठको त्यो अराजनीतिक प्रस्ताव हो, आरोप पत्र हो। अहिलेसम्मका सबै प्रक्रियाहरू खारेज गरौँ, निर्णयहरू खारेज गरौँ र 75 साल जेठ 2 गते फर्कौँ। त्यसपछि बहुमतको विधि अवलम्बन गरौँ न, बहुमतले निर्णय गर्ने विधि अवलम्बन गरौँ, विधान त्यही अनुसारको व्यवस्था गरौँ। दुवै अध्यक्षले पेश गरेका दस्तावेज स्थायी कमिटीमा पेश भए पनि छलफल हुन पाएको छैन। ओली दाहालका 5 वटा पत्र स्थायी कमिटीमा थन्किएका छन्, जुन अब पुष 5 गते बस्ने बैठकमा छलफल गर्ने दाहाल नेपालको तयारी छ। तर यसअघि बैठकमा सहभागी नहुने अडान लिएका ओलीले आफूमाथि बहुमत सदस्य खनिएका बेला छलफलमा सक्रिय रहेर विवाद समाधानको पहल थाल्ने सम्भावना पनि न्यून देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विकी थापा, काठमाडौँ।
नेपाली कांग्रेसले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। कांग्रेस संसदीय दल कार्य समितिको बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्न माग गरेको हो। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बैठकले अविलम्ब संसद अधिवेशन बोलाउन समेत माग गरेको जानकारी दिनुभयो। संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस्। बैठकले कोरोना संक्रमण नियन्त्रण तथा व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष समेत निकालेको छ। बैठकले कोरोना नियन्त्रणको नाममा अनियमितता गर्नेलाई कारबाही गर्न पनि माग गरेको छ। सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको बैठकले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भएको स्वास्थ्य सामग्री खरिद नियम संगत नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले दोषी पहिचान गरी कारबाही गर्न आयोगमा पत्र पठाउने जानकारी दिनुभयो। यो प्रक्रिया, यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। समितिले आज स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई बैठकमा बोलाएर स्वास्थ्य सामग्री खरिद विषयमा छलफल गरेको थियो। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको प्रतिक्रिया दिनुभएको छ। मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा आर्थिक र अन्य विषयसँग सरोकार राख्ने भन्दै त्यसलाई प्रभावित गर्ने कुरामा आफ्नो संलग्नता नरहेको प्रश्न पार्नु भएको हो। सार्वजनिक लेखा समितिको आजको बैठकमा उपस्थित भएका उहाँले आफूले मन्त्रालयको नेतृत्व गरेको हिसाबले नीतिगत रूपमा मन्त्री परिषदमा प्रस्ताव पठाउने विषयमा मात्रै सहमति जनाएको बताउनुभयो। परिस्थिति गम्भीर, अप्ठ्यारो, सामग्रीहरूको अभावमा भयावह हुन सक्ने स्थितिलाई मध्यनजर राखेर छिटो छरिदो गर्ने विषयमा सहजीकरण गर्नको निम्ति मन्त्री परिषदमा प्रस्ताव लाने विषयमा मन्त्रीको हैसियतले मैले सहमति जनाएको थिएँ। मन्त्री ढकालले सबै प्रक्रियामा स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशककै नेतृत्वमा काम भएको पनि बताउनुभयो। नेपालमा कोरोना भाइरस संक्रमणले थप 16 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1765 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 782 संक्रमित थपिएका हुन्। 24 घण्टामा 8652 जनाको PCR परीक्षण गर्दा 477 पुरुष र 350 महिलामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 287 जना रहेका छन्। काठमाडौँका 202, ललितपुरका 76 र भक्तपुरका 9 संक्रमित पाइएका हुन्। आज देशभर 1029 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार आइसोलेसनमा 9317 संक्रमित रहेका छन्। त्यस्तै 283 जना आइसियुमा र 49 जना भेन्टिलेटरमा उपचाररत छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोरोना संक्रमण विरुद्धको खोप सबै नेपालीलाई निशुल्क गराउने तयारी गरेको
बताउनु भएको छ। अर्थ मन्त्रालयमा आर्थिक पत्रकार सङ्घको भेटमा मन्त्री पौडेलले कोरोनाको उपचार जस्तै खोप पनि नेपाली जनतालाई निशुल्क लगाउने सरकारको तयारी रहेको बताउनु भएको हो। उहाँले विश्व बजारमा खोप आउनासाथ नेपाल सरकारले किन्ने गरी सरकारले उत्पादक देश र कम्पनीहरूसँग संवाद गरिरहेको बताउनु भयो। जे मापदण्ड तय छ जस्तो सामान्यतया यसको उमेर समूहको पनि कुरा छ हैन, र त्यसपछि कसलाई प्रायोरिटी दिने भन्ने कुरा छ। फ्रन्ट लाइनरहरूलाई चाहिँ प्रायोरिटी दिने, उमेर समूहको हिसाबले अलि भनौँ न पुरानो वृद्ध उमेर बढ्ता भएकाहरूलाई प्राथमिकता दिने जस्ता विषयहरू छन्। यसरी क्रमशः सबैलाई लगाउने कुरा छ। 14 वर्षभन्दा मुनिकाहरूलाई सायद हामी लगाउँदैनौँ। अर्थमन्त्री पौडेलले फ्रन्टलाइनमा खटिएका पेसाकर्मी र वृद्ध वृद्धालाई प्राथमिकता दिने स्पष्ट पार्नुभयो। उहाँले सबैलाई खोप उपलब्ध गराएर कोरोना विरुद्धको लडाईँ सार्थक बनाउने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसद रेशम चौधरी सहित 8 जनालाई उच्च अदालत दिपायलले जन्मकैदको फैसला सुनाएपछि जनता समाजवादी पार्टी जसपाले चरम असन्तुष्टि जनाएको छ। कैलालीको टिकापुरमा 5 वर्षअघि 9 जनाको ज्यान जाने गरी भएको घटनाको दोषी ठहर गर्दै सांसद चौधरी सहित अन्य 7 जनालाई जन्मकैदको फैसला भएको हो। थरूहटको आन्दोलन चर्किँदा 2072 भदौ 7 मा कैलालीको टिकापुरमा भएको विरोध प्रदर्शन हिंसात्मक बन्यो। भिडले आक्रमण गर्दा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण न्युपाने सहित 8 जना सुरक्षाकर्मी मारिए। घटनामा एक नाबालकको पनि ज्यान गयो। घटनाका मुख्य योजनाकार मानिएका रेशम चौधरी फरार रहेकै अवस्थामा 2074 मङ्सिरमा भएको आम निर्वाचन मार्फत राष्ट्रिय जनता पार्टीबाट सांसदमा निर्वाचित भए। पछि पक्राउ परेका उनै चौधरी सहित 8 जनालाई शुक्रबार उच्च अदालत दिपायलले जन्मकैदको फैसला गरेको छ। यसप्रति जनता समाजवादी पार्टीका नेताहरूले चरम असन्तुष्टि व्यक्त गरेका छन्। राजनीतिको नाउँमा चन्दा बन्द हडताल एउटा उद्योगको जस्तो फस्टाएको छ। चित्त बुझेन भने मान्छेलाई मारिदिने हैन, कुनै शिक्षकलाई घाँटी रेट दिने, कुनै चेलीलाई बलात्कार गरिदिने, कसैको कुखुरा चोर्दिने, कसैलाई हत्या गरिदिने, कसैको जनधनको क्षति गरिदिने, निजी सम्पत्तिलाई नागरिकको जीवनलाई त्यो भइराखेको चाहिँ राम्रो होइन। तर समग्रमा भन्नुहुन्छ भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्नु हुँदैन। हत्याकाण्ड भएको केही दिन अघि टिकापुरमै भएको एक सभामा जसपाका नेताहरूले प्रदर्शनलाई हिंसात्मक बनाउन उक्साएका थिए। तिनै नेताहरू अहिले अदालतको फैसला विरुद्ध उत्रिएका छन्। राज्यले अपराध नै ठानेर न्यायिक प्रक्रिया अघि बढाएको टिकापुर घटनालाई केही राजनैतिक दलले राजनीतिक विद्रोहका रूपमा अर्थ्याएका छन्। तर विश्लेषक अपराधको राजनीति गर्नेहरूलाई सजाय हुनै पर्ने तर्क गर्छन्। यत्रो जनयुद्ध भयो, माडी घटनाकाण्ड भयो, बालकृष्ण ढुङ्गेल कसरी छुटे, यही देशको घटना छ नि। अहिलेको सभामुखको आजै पेशी छ, म तपाईँलाई भनौँ आज यो हाम्रो देशको सभामुखको आजै उसको मुद्दामा चाहिँ पेशी छ। जनार्दन शर्मालाई मान्छे मार्ने अभियोगमा चाहिँ नि उहाँलाई लागेको छ। प्रचण्डमाथि मुद्दा छ भन्दाखेरि यिनीहरू सबै चाहिँ बाइज्जत बडा हुने, तर थारू भएकै कारणले, मधेसी भएकै कारणले चाहिँ तपाईँको चाहिँ यो सजाय सुनाउने, राजनीतिक मुद्दालाई अपराधीकरण गर्ने दृष्टिकोणले हेर्ने। निश्चय पनि टिकापुर हत्याकाण्ड सामान्य घटना होइन। जघन्य अपराधका दोषीलाई कारबाही हुँदा विरोध गर्ने प्रवृत्तिले कानुन शासनलाई नै चुनौती दिने र अराजकता बढ्ने पक्षलाई ख्याल राख्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्दोलनरत उखु किसानको बक्यौता रकम 12 दिनभित्र दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज माइतीघर मण्डला पुगेर मन्त्री भट्टले आन्दोलनरत किसानलाई बक्यौता रकम भुक्तानी गराउने जिम्मेवारी सरकारको भएको बताउनु भएको हो। उहाँले उखु किसानको बक्यौता रकम उद्योगबाट दिने प्रक्रिया आरम्भ भइसकेको दावी गर्नुभयो। 10-12 दिन तालिम गराइसक्छ नभए सम्बन्धित पक्षको सम्पत्तिलाई
अब हामीले भुक्तान दिएर अरू प्रक्रियामा गर्छौँ मेरो आग्रह छ है यो हामीलाई विश्वास गर्नुहोस्। उखु किसानको आन्दोलनमा सहभागिता जनाउँदै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उखु किसानलाई रकम दिलाउने कर्तव्यबाट राज्य पन्छिन नहुने बताउनुभयो। यो चाहिने उहाँ किसानको मागलाई पूरा गर्ने कुरामा जहाँबाट जसरी हुन्छ यो उपर गरिदिनु पर्यो। उहाँहरूको अहिलेसम्मको चाहिँ उहाँहरूको 3 वर्षदेखिको पैसा राज्यले दिलाइदिनु पर्यो। यो नदिलाउने हो भने यो चाहिँ यो किसानहरूको आन्दोलनमा हामी पनि हाम्रो पार्टी पनि हामी पनि यो आन्दोलनमा हामी चाहिँ उपस्थित हुन्छौँ। तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आई उखु किसान आइतबारदेखि आन्दोलनमा छन्। चिनी उद्योगीहरूबाट किसानहरूले करिब 90 करोड रुपियाँ लिन बाँकी छ। सरकारले भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता गरिसकेको छ। स्थानीय सरकारले चासो देखाएका कारण यस वर्षदेखि भूमिहीनहरूलाई लाल पूर्जा वितरणको कार्य सुरु गर्न सकिने आयोगको दाबी छ। सुदूरपश्चिम प्रदेशका भूमिहीन नागरिकलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरी काम अघि बढाएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवाली र सुदूरपश्चिम प्रदेशका स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ। लामो समयसम्म भूमिहीनका समस्या समाधान हुन नसकेको अवस्थामा आयोग र स्थानीय तहबीच सम्झौता भएपछि भूमिहीनले छिट्टै भूमि पाउने आशा गरिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले सम्झौताले आशा जगाए पनि कार्यान्वयनमा भने चुनौती देखिएको बताए। एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ, प्रदेश छ र संघीय सरकार। तीनटै सरकार पनि अहिले जनताको बीचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ। जनतालाई दिएको वचन जो छ त्यसलाई पूरा गर्नै पर्छ। यद्यपि प्रदेशको भूमिका अलि संकुचित छ। आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले सरकारको सक्रियता बढेको र आयोग पनि ऐन संशोधनबाट आएकाले यसै वर्षदेखि लाल पूर्जा वितरणको काम सुरु हुने दावी गरे। अहिले त लगतको काममा पालिकाहरू लागिरहनु भएको छ। 100 मोटामोटी हामीले प्रारम्भिक तथ्याङ्क पहिले पनि लिएका थियौँ। अब त्यसमध्ये कतिपय अतिरञ्जना पनि होला, कतिपय मिनिमाइज गरेर कतिपय छुटेको पनि होला, तर समस्या लाखौँको छ। आयोगले सुदूरपश्चिमका करिब 1 लाखको संख्यामा रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने अनुमान गरिएको छ। यो सम्झौतापछि स्थानीय सरकारले लगत सङ्कलनको काम सुरु गर्नेछन्। अब पालो आर्थिक समाचारको। उद्योगी व्यवसायीहरूले कोभिडको प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको बताएका छन्। सरकारले राहतका प्याकेज घोषणा गरे पनि ढिलो गरी कार्यान्वयनमा आउँदा व्यवसायलाई निरन्तरता दिन नसक्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। उद्योगी व्यवसायीले कोरोना भाइरस संक्रमणका कारण केही उद्योग व्यवसाय बन्द भइसकेको र कतिपय बन्द हुने अवस्थामा पुगेकाले छिटो राहत दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको शुक्रबारको बैठकमा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले उद्यमी व्यवसायी र कृषकलाई लक्षित गरी घोषणा गरेका कार्यक्रम अझै कार्यान्वयनमा नआएकाले समस्या भएको बताए। महासंघका वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठले ऐन नियम बनाउने, नियमन गर्ने र कार्यान्वयन गर्ने निकाय बीच तालमेल नहुने प्रवृत्तिले व्यावसायिक वातावरणमा असर परेको गुनासो गरे। ऐन नियम बनाउनेले चाहिँ एउटा हिसाबले चाहिँ नि बनाएको हुन्छ, एउटा सोचले, लागू गर्नेले एउटा सोचले हुन्छ, तर कार्यान्वयन गर्नेको अर्कै सोच हुन्छ। कार्यान्वयन भनेको जो चाहिँ तपाईँको बजारमा गएर कार्यान्वयन गर्छ उहाँहरूको आफ्नै किसिमको परिभाषा हुन्छ। यसले गर्दाखेरि व्यवसायीहरू सधैँ दुखित भएकोहरू हुन्छ।
बैठकमा पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्र चलायमान बनाउन कृषि, उद्योग र व्यापार बीचको सन्तुलन मिलाउनु पर्ने तर्क गरे। उनले सरकार, निजी क्षेत्र र जनप्रतिनिधि सम्मिलित संयन्त्र निर्माण गरी सबै समस्याबारे एकीकृत छलफल गर्ने व्यवस्था मिलाउन प्रस्ताव गरे। सरकार, निजी क्षेत्र र हामी जनप्रतिनिधि अर्थात् चाहिँ हाम्रो संसद जसले नियम कानुन आदि बनाउँछ, हामीले चाहिँ पुलको यस्तो भूमिका खेलिदिने र निजी क्षेत्र र राज्य तिनै थरीका प्रतिनिधि भएको एउटा यस्तो चाहिँ डायलग मेकानिजम भनौँ न, अरू ठुलो त हामी किन डायलग निरन्तर चाहिँ गरिराख्ने, ताकि जहाँ समस्याहरू पर्छन् त्यसले चाहिँ यसलाई चाहिँ हल गरिदिन्छ र एकीकृत ढङ्गले हल गर्छ, ताकि कसैले पनि मर्का चाहिँ नपरोस्। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अवसर पाए पनि सरकारले औद्योगिक र व्यावसायिक विकासका लागि कुनै काम गर्न नसकेको आरोप लगाए। राम्रो मूल्यसँगै समयमा भुक्तानी नपाउने कारण नेपालमा किसान आत्मनिर्भर बन्न नसकेको उनको भनाइ छ। चिनीकै क्षेत्रमा पनि हामीले आत्मनिर्भर मुलुकलाई बनाउने दिशातर्फ उनीहरूलाई प्रेरित गर्न सकेका छैनौँ। यत्रो अवसर पाएको अहिलेको जुन सरकार छ, त्यो सरकारले पनि नयाँ यो 3 वर्षमा कुनै पनि क्षेत्रमा यो काम उल्लेख्य काम गर्यो भने एउटा काम गराउन नसक्ने परिस्थितिको निर्माण भएको छ। पलायन हुने अवस्थामा पुगेको भन्दै बैठकमा उद्योगी व्यवसायीहरूले सरकारले घोषणा गरेका प्याकेज छिटो कार्यान्वयन गर्न माग गरे। ढिलो गरी कार्यान्वयन हुने भए व्यावसायिक निरन्तरता दिन नसक्ने चेतावनी पनि उनीहरूले दिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस विरुद्ध मोडर्नाले बनाएको खोपले पनि अनुमति पाएको छ। मोडर्नाले विकास गरेको खोपलाई पनि अमेरिकाले आपतकालीन रूपमा प्रयोगका लागि स्वीकृति दिएको अमेरिकाको नियामक निकाय फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले जनाएको छ। कोरोना भाइरस विरुद्धको लडाईँमा यो दोस्रो विकल्प भएको एफडीएले जनाएको छ। समाचार संस्था रोइटर्सले यो खोप 18 वर्षभन्दा माथिको उमेर समूहमा प्रभावकारी देखिएको जनाएको छ। एफडीको सल्लाहकार बोर्डका विज्ञहरूले सर्वसम्मत रूपमा मोडर्नाको खोप सुरक्षित तथा प्रभावकारी रहेको भन्दै स्वीकृति प्रदान गर्न सुझाव दिएका थिए। अब खेलकुद समाचार। पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस विधाका 5 जनाको नाम सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले आज पत्रकार सम्मेलन गर्दै पौडीकी गौरीका सिंहसहित वर्षका 5 चर्चित खेलाडीको सूची सार्वजनिक गरेको हो। पिपल्स चोइस विधाका पौडीकी गौरीका सहित करातेका मण्डिकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिरा श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी परेका छन्। आयोजक संस्थाका सचिव तथा खेलाडी छनौट समितिका संयोजक गोविन्द रेग्मीले गत वर्ष घरेलु खेलकुदमा प्राप्त सफलता र चर्चाका आधारमा 5 खेलाडी छनौट गरेको बताए। मनोनयनमा परेका खेलाडीको उत्कृष्टताको छनौट भोटिङ, फेसबुक लाइक, आयोजक संस्थाका पत्रकारको भोट र राष्ट्रिय सङ्घका मुख्य प्रशिक्षकको भोटका आधारमा हुनेछ। भोटिङ ई सेवाको एप डाउनलोड गरेर खेलाडीको प्रोफाइलमा गएर भोट गर्न सकिनेछ। भोटिङ पुस 27 गतेसम्म खुला रहने बताइएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफूले जनाएको प्रतिबद्धता भुल्दै प्रधानमन्त्री, संवैधानिक परिषद अध्यादेश फिर्ता लिन अझै आलटाल, प्रतिपक्ष कांग्रेसको विरोध। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको संसदीय लेखा समितिको टहर, आफ्नो संलग्नता नरहेको स्वास्थ्य मन्त्रीको जवाफ। कोरोनाका कारण नेपालमा आज 16 जनाले गुमाए ज्यान, खोप आएपछि सबैलाई लगाउने अर्थमन्त्री पौडेलको आश्वासन।
उखु किसानको रकम 12 दिनभित्र उपलब्ध गराउने उद्योग मन्त्री भट्टको आश्वासन। आन्दोलन छाडेर घर फर्किन आग्रह। र कोरोना विरुद्ध मोडर्नाले बनाएको खोपले पनि पायो अमेरिकामा अनुमति। 18 वर्षभन्दा माथिका व्यक्तिमा प्रभावकारी। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।